उम्मेदवार इस कारण मैं लगता है ये विजय आम नागरिक में समर्पित करना चाहिए और विशेष करें चितवनवासी संपूर्ण में समर्पित करना चाहिए। चितवन को विजय हो, चितवनवासी को विजय हो। अब राष्ट्रीय स्वतंत्र पार्टी सरकार में जान्छ कि जाँदैन त्यसको निर्णय अहिले हामीले गरेका छैनौ। हामी अब पार्टीमा बैठक बस्छौँ, के कस्तो अवस्था रहन्छ। देशैभरिको निर्वाचन परिणाम आइसकेको छैन, देशैभरिको निर्वाचन परिणाम आइसकेपछि त्यसपछि पार्टीको बैठक बस्छ, हामी सरसल्लाह गर्छौँ, त्यसपछि एउटा निर्णयमा बस्छ। तर अहिलेको प्रारम्भिक मत परिणामलाई हेर्दा निर्णायक मत राष्ट्रिय स्वतन्त्र पार्टीले पाउने र उक्त पार्टीले जतापट्टि समर्थन गर्छ त्यतिपट्टि सरकार बन्ने हुँदा तपाईँहरूको भूमिका त महत्त्वपूर्ण देखियो नि। त्यसले गर्दा हामी यो मुलुकलाई के गर्दा यो मुलुकको हित हुन्छ, यहाँका नागरिकको हित के गर्दा हुन्छ र हामीले गर्नुपर्ने एउटा जिम्मेवार राजनीतिक दलका रूपमा आफ्नो कर्तव्य कसरी पुरा गर्नुपर्छ त्यसमा अडिग रहन्छौँ। त्यसैले गर्दा अहिले कुन भूमिकाबाट हामी अगाडि बढ्छौँ भन्ने कुरा अहिले हामीले तय गरिसकेका छैनौँ। सबै सम्भावनाहरू रहन्छन् तर अहिले चाहिँ हामीले तय गरिरहेको अवस्था छैन। केही समय केही दिन यहाँले प्रतीक्षा गर्नुहोला, हामी त्यसैभरिका परिणामको प्रतीक्षा गरौँ। अहिलेसम्म देखिएको अवस्था अलिकति एउटा पिक्चर त आएकै छ तर पूर्ण रूपमा यसको चाहिँ सम्पूर्ण अरू अन्य राजनीतिक दलहरूको अवस्था हाम्रो अवस्था सबै हेरिसकेपछि हामी एउटा निर्णय गर्छौँ। तर काङ्ग्रेससँग कुराकानी भइरहेछ भन्ने कुरा आइरहेछ, खास के हो खुसीसँग पनि कुरा भन्नु पाएको छैन। जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको जुन मत छ यो चाहिँ ह्विमका रूपमा भनेर विश्लेषण गरेका छन् कतिपयले, तपाईँहरूले प्राप्त गरेको मतलाई चाहिँ स्थायित्व दिनलाई चाहिँ कसरी अगाडि बढ्नुहुन्छ, कसरी अगाडि जानुहुन्छ? अब यसको रूपमा मैले भने आशा र अपेक्षा र निराशाको बिचको मत हो। पक्कै पनि अघिल्लो उस्तासँग गरिएको अपेक्षा टुट्दाखेरिको त्यो निराशा र हामीसँग भएको आशा र अपेक्षाको कुरा हो। त्यस कारणले कुन कति बढी हो कति कम हो त्यो म भन्न सक्दिनँ। तर मलाई लाग्छ यसलाई हामी एउटा सकारात्मक रूपमा यो जनताले दिएको यो म्यान्डेटको कदर गरेर एक एक भोटको अर्थ छ, त्यहाँ धेरै अपेक्षाहरू गरिएका छन्, जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई हामी पुरा गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। जस्तो तपाईँहरूले चुनावी अभियानमा रहिरहँदा हामी निर्वाचित भएको 100 दिनमा चाहिँ विदेशबाट 100 युवाहरू फर्काउँछ हाम्रो योजना हो भन्नुभएको छ, अब त्यो चुनावी एजेन्डा मात्रै हुन्छ कि कार्यान्वयन पनि हुन्छ सर? त्यो चुनावी एजेन्डा कुनै पनि चिज आफूले बोलेको कुरा जिम्मेवारी नलिने भयो भने त अघिल्लो पुस्ता र हामीमा फरक हुँदैन। त्यो तपाईँले भन्नुभएको हामीले सरकार बनाउँदा 100 दिनभित्र 100 स्किल्ड मान्छे नेपाल आउन चाहेलाई म देशमै स्वागत गर्छु भन्ने कुरामा म अडिग छु। त्यो ठुलो नम्बर पनि होइन, विज्ञ साथीहरूसँग कुराकानी गरेको 100 मान्छेलाई यो देशमा आउनको लागि आफ्नो आफूले सरकारको नेतृत्व गर्दा क्षमतावान विदेश फर्कन चाहने देशमा सेवा गर्न चाहने 100 मान्छेलाई फर्काउनु भनेको कुनै ठुलो एकदमै ठुलो हुन नसक्ने नम्बर होइन, हुँदै होइन, त्यो अत्यन्तै कुरा गर्न सकिने चिज हो। त्यसमा हामी विमुख छैनौँ एकदमै। आम नागरिकको पहिला हामीले सरकारमा जाने नजाने निर्णय गरेका छैनौँ, त्यस अर्थमा त्यो निर्णय गरिसकेपछि कस्तो किसिमको भयो भने जाने भन्ने कुरा गरौँला। अहिले हामीले त्यो निर्णयमा पुगिसकेका छैनौँ। निर्वाचन परिणाम आउँदै गर्दाखेरि हरेक ढङ्गबाट हरेक दृष्टिकोणबाट यसलाई हेर्ने एउटा कुरा छ, तर अहिले हरेक ढङ्गबाट यसलाई नियालिरहेका छौँ, हामी कुरिरहेका छौँ, हामी सम्पूर्ण राजनीतिक अवस्थालाई मध्यनजर गरिरहेका छौँ, सम्पूर्ण राजनीतिक दलहरूलाई हेरिरहेका छौँ, निर्वाचित जनप्रतिनिधिहरू विभिन्न दलका हुनुहुन्छ उहाँहरूलाई हेरिरहेका छौँ, उहाँहरू कस्ता किसिमका साथीहरू निर्वाचित हुनुभएको छ आफ्ना दल मात्र होइन अन्य पनि हेरिरहेका छौँ, समानुपातिकतर्फको मतगणनाको नतिजाहरू आउने क्रममा बाँकी छ, को कुन सङ्ख्यामा कसरी संसदमा उपस्थित हुन्छ यसलाई नियालिरहेका छौँ। त्यसैले गर्दाखेरि त्यस पश्चात जब पूर्ण रूपमा नतिजा आउँछ त्यसपछि हामी राजनीतिक छलफल गर्छौँ, पार्टीभित्रको छलफल हुन्छ, त्यसपछि राजनीतिक आधार के हुन्छ सरकारमा जाने या नजाने भन्ने सवाल निर्णय गर्ने तपाईँको न्यूनतम आधारहरू के होला? अब सरकारमा जाने नजाने आधारहरूमा भनेको सबैभन्दा पहिलो देश हितमा हुनु पर्यो। जुन कुराहरू जुन मुद्दाहरूमा हामीले अहिले आम नागरिकलाई बाचा गरेका छौँ ती मुद्दाहरू डेलिभर हुन सक्ने ग्यारेन्टीका कुराहरू आउनु पर्यो। आम नागरिकका दैनिकीका सवालहरू छन्, ती सवालहरूमा क्लियरिटी चाहियो, भ्रष्टाचार नियन्त्रणमा एउटा कमिटमेन्ट चाहियो, यस अगाडि भएका सम्पूर्ण भ्रष्टाचारहरूका काण्डहरू छन् ती काण्डहरूलाई के गर्ने, त्यो ब्यागेज हामी लिएर संसदमा जाने कि हामीले त्यसलाई सफा गर्ने, यी यावत कुराहरूको आधारमा पछि तपाईँले प्रधानमन्त्रीकै दावी गर्ने अवस्था रहन्छ भने के छ? अब अहिले त्यो कुराहरू गर्नु भनेको मैले भने अनि अहिले सबै कुराहरू एउटा हामी छलफलमा छौँ, हामी प्रतीक्षामा छौँ, हामी सम्पूर्ण रिजल्टको प्रतीक्षा नगरिकन सम्भावना हरेक दृष्टिकोणबाट हेरिन्छ नै हेरिन्छ। राजनीति सम्भावनै सम्भावनाको एउटा ठाउँ हो भनिन्छ, त्यस अर्थमा हेरिन्छ। तर अहिले हामी त्यो निर्णयमा अथवा त्यति मिहिन ढङ्गले यसलाई चाहिँ विश्लेषण गर्ने अवस्थामा नै पुगिसकेका छैनौँ। त्यसले गर्दाखेरि तर सम्भावना त पक्षमा हुने विपक्षमा हुने सरकारमा रहने यी सबै सम्भावनाहरू चाहिँ सम्पूर्ण सम्भावना पनि रह्यो
सबै सम्भावनाहरु छ सबैभन्दाले गगन थापालाई पनि रवि लामिछानेको समर्थन रहन्छ भन्ने चर्चा पनि रहेको छ यो विषयमा रवि लामिछानेलाई चाहिँ शेरबहादुर देवाला भएन रवि लामिछानेले यसले चाहिँ गगन थापालाई भयो भने सपोर्ट गर्छ भन्ने पनि कता कता चर्चा सुनिन्छ यो विषय चाहिँ के त्यस्तो हामीले व्यक्ति तोकेर अथवा कुनै मान्छे तोकेर होइन हाम्रो लडाई प्रवृत्ति विरुद्ध हो कुनै एउटा व्यक्ति कुरा होइन व्यक्ति त सबैजना जनताले अनुमोदन गरेका जनताले निर्वाचित गरेका मान्छे त्यस कारणले नेपाली जनताले चुनेर पठाएका मान्छेहरूको सम्मान त हामीले गर्नैपर्छ यहाँ व्यक्तिको कुरा छैन जुन प्रवृत्ति हामीले देख्यौँ जुनसुकै संसदीय दलको नेता चल्दा पनि समर्थन गर्ने सवालमा तपाईँहरू तयार हो कि यसमा पनि त्यो त मैले भनेन तर हामीले के गरि एउटा कुरा के हेरेको छौँ यस्तो हो हामी एउटा कुरा हामी के स्पष्ट हौँ भने साथीहरू म एउटा एकदम स्पष्ट गराउँछु सायद त्यसले तपाईँका धेरै प्रति प्रश्न र समय छोडाउँछ निर्वाचनको परिणाम प्राप्त नभइसक्दा सम्पूर्ण अवस्था सम्पूर्ण राजनीतिक दलको अन्तिम नतिजा नआउन्जेलसम्म हामी छलफलमा रहन्छौँ त्यसपछि मात्र हामी निर्णय चरणमा प्रवेश गर्ने भएको हुनाले सम्भावनाका कुराहरूमा यसो गर्दा हुन्छ कि यसरी गर्दा हुन्छ कि भन्ने कुरामा छलफल चल्ने कुरा एकदमै सामान्य राजनीतिक अभ्यास भयो त्यो सामान्य राजनीतिक अभ्यासमा साथीहरूले प्रश्न नै गरिरहनु परेन मैले त्यसलाई उत्तरै दिइरहनु परेन तर परिणाम आइसके पछाडि चाहिँ यी सम्पूर्ण सम्भावनाहरूमध्ये देशहितलाई ध्यानमा राखेर यो मुलुकलाई यो मुलुकका जनतालाई ध्यानमा राखेर मात्रै हामी निर्णय गर्छौँ र जुन मुद्दाहरूमा हामीले चुनाव जितेका छौँ जुन मुद्दाहरूमा आम नागरिकले हामीलाई विश्वास गरेर मत दिनुभएको छ त्यसको कदर गर्दै त्यसलाई कदर हुने गरी मुलुकले जित्ने गरी नागरिकले जित्ने गरी हामी निर्णय गर्छौँ राज संस्था र संघीयताप्रति के हो यहाँहरूको धारणा अब राष्ट्रिय सभामा तपाईँहरूको त्यहाँ प्रतिनिधित्व हुन्छ कि त्यहाँ पनि छोड्नुहुन्छ किनभने राष्ट्रिय सभाको इलेक्सनमा स्थानीय जनप्रतिनिधि त्यस्तै गरी प्रदेश सभाका सांसद भोटर्स हुन्छन् अब राष्ट्रिय सभामा तपाईँहरूको प्रतिनिधि रहन्छ भने अहिले हामीले प्रदेश सभामा सहभागी नहुँदाखेरि हामीले लुज गरेका कुराहरू छन् आफ्नो ठाउँमा तर हाम्रो मुद्दा के भए त्यसमा भन्दा पनि हाम्रो मुद्दा चाहिँ के हो भने हामीले यसलाई यो प्रदेश संरचनाभित्रको कुरा आयो प्रदेश संरचनामा हामीले व्यापक सुधारको अपेक्षा गरेका छौँ यसलाई चाहिँ रेट्रोफिट गरौँ यसलाई सुधार गरौँ भनेका छौँ यसबाट हामीलाई हुने फाइदा पनि हामीले स्वीकार गरेका छौँ यसले हामीलाई हुने घाटा पनि हामीले स्वीकार गरेका छौँ कि भने एउटा राजनीतिक दललाई एउटा नेतालाई फाइदा बेफाइदा भन्दा पनि मुलुकलाई फाइदा छ कि छैन भन्ने कुरा वहन रहन्छ त्यसले गर्दा त्यसलाई विश्लेषण हामी गर्न नै बाँकी छ कसले प्रश्न गरेर खोइ कहाँ लेखिएको छ त्यस्तो हामीले हामी संविधानभित्र व्यवस्थाभित्र रहेर अवस्थाको कुरा गरिरहेको छौँ होइन हामीले सुरुवातमै हामीलाई प्रदेश संरचनामा प्रश्न छ शासकीय स्वरूपमा पनि हामीले आफ्नो राजनीतिक दस्तावेज प्रस्तुत गरेका छौँ हामीले के यसलाई सुधारौँ यसलाई ठिक गरौँ यसलाई चुस्त बनाऊ यसका लागि कानुनहरू बनाऊ र त्यसपछि यसलाई कार्यान्वयन अझ चुस्त ढङ्गले कार्यान्वयन गरौँ तिनजनाका लागि हामीले एउटा प्रस्ताव राखेका छौँ एउटा मोडल सार्वजनिक गरेका छौँ यो मोडल यस्तै मोडल यसलाई हामीले यसलाई सुधारको माग गरेका छौँ हामी सुधार हुनुपर्छ यस्तो अवस्थामा चाहिँ यो चाहिँ बेढङ्गको भयो यसलाई सुधार गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ सुधारका लागि हामीले आफ्नो प्रस्ताव राखेका छौँ राजनीतिक रूपमा त्यो प्रस्ताव अगाडि सुधार हामीले राजनीतिक दस्तावेज स्पष्ट पारेको छ तपाईँले पाउनु भएन जस्तो लाग्यो मलाई हामीले वाचापत्रसँगै फेरि पनि स्पष्ट पारेका छौँ कि हामीले एउटा मोडल बनाएको छौँ जहाँ प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनोस् त्यसपछि उहाँले चाहिँ अर्को विपरीत लिङ्गको हो मुख्यमन्त्री मनोनयन गर्ने जिल्ला प्रमुखहरू मनोनयन गर्ने जिल्ला समन्वय समितिका खारेजी यो लगायतका चुस्त एउटा चाहिँ नि एउटा हामीले अवधारणा गरेका छौँ त्यो दस्तावेजमा यहाँले चाहिँ ब्याकपट्टि हेरिदिनु भयो भने हामी संविधानभित्र छौँ हामी व्यवस्थाका कुराहरूमा तपाईँले गर्नुभएका कुनै पनि प्रश्नको अहिले मैले केही पनि जवाफ कुरा दिनुपर्ने किन छैन भने हामी व्यवस्थाभित्र रहेर अहिले अवस्था निर्वाचनको सन्दर्भमा अलिकति स्पष्ट पारिदिनुहोस् न किनकि भर्खरै जन्मिएको पार्टी उम्मेद्वार छनौट गर्न तपाईँलाई निकै कठिन परेको थियो तर राजधानी जस्तो ठाउँमा चार चारवटा निर्वाचन क्षेत्र जित्ने गरी ती न चर्चित अनुहार हुन् न कुनै स्थापित व्यक्ति हुन् होइन नयाँ अनुहारलाई ल्याएर पनि कसरी राजनीतिक दलको किल्ला तोड्न सफल हुनुभयो तपाईँहरू यस्तो हो उम्मेदवारहरू छनौट गर्दाखेरि हामीले चुनेका उम्मेदवारहरू कसरी चिनिन्छ त्यो फलो कुरा हो अहिले मान्छे चिनिने भनेको कुन माध्यमबाट चिनिने आफ्नो कर्मले चिनिने हो राजनीतिक दलले चिनिएका चर्चित भएका अहिले नै फेमस भएका मान्छेहरू मात्र खोज्दैन केपेबल मान्छेहरू खोज्छ कोही केपेबल पनि छ र फेमस पनि छ भने त्यो त सुन्न सुगन्ध भइहाल्यो हामीले त्यस्ता उम्मेदवारहरू छानेका थियौँ जो आफ्नो क्षेत्रमा परिचित थिए र ती उम्मेदवारहरूले आफ्नो मतदातालाई गएर आफ्नो बारेमा बताउने बित्तिकै मतदाताहरूले उनका बारेमा थाहा पाए किन मतदाताहरूको चेतनालाई हामीले चुनौती दिन सक्दैनौँ उहाँहरूले बुझ्नुभयो अझ सहरी क्षेत्रका मतदाताहरू ए को रहेछ त विजयी भएका मान्छेहरू विराजभक्त श्रेष्ठ भनेको को हो शिशिर खनाल को हो डाक्टर कोसीमा कार्बी को हो सोभिता
को हुन् यी सबै कुराहरू चाहिँ सबै आम मतदाताहरूले हेर्नुभयो बुझ्नुभयो र अरू चिनिएका वर्षौँदेखि टेलिभिजनमा छाएका पत्र पत्रिकाका हेडलाइन बनेका त्यस्ता भनौँ न चर्चित अनुहारहरू भन्दा होइन यी क्षमतावान हुन् भनेर भोट दिनुभएको त्यस कारणले गर्दाखेरि हामीले 131 प्रत्यक्ष उम्मेदवारहरू उठाएका हौ अधिकांश सबै चिनिएको भन्दा कुन प्लेटफर्मबाट होइन आफ्नो क्षेत्रबाट चिनिनु भएको उम्मेदवारहरू थियो त्यसले गर्दा र तपाईँको पछाडि पछाडि पनि हामी भइरहँदा धेरैजनाले प्रश्न गर्नु सबैभन्दा पहिला कसैले कहीँ हिसाब गरेर बस्दा बोल्ने कि नबोल्ने भनेर बोल्दाखेरि बोल्ने मान्छे म हो त्यसले गर्दा ती भिडियोजहरू अहिले पनि छन् हाम्रोमा के छ भने केही कुरालाई अलिकति प्रमाण गर्छ म चाहिँ टेलिभिजन ब्याकग्राउन्डबाट आएको हुनाले कुनै कुरा कसैलाई भन्दा प्रमाणसहित भन्छु अब बिना प्रमाण कसैले केही चिज भनिदियो भने त्यसमा त 2 सेकेन्ड पनि लागेन नि त प्रमाण खोज्न त महिनौ लाग्छ अनि त्यो महिनौ दुःख गर्नुभन्दा खराब भनिदिनु 1 सेकेन्ड लाग्यो के होला भनिदिनु आज मौका मिलेर यथास्थितिमा एमसिसी पास हुनु हुँदैन भनेर सबभन्दा पहिला एमसिसीको विरोध गरेको मान्छे पनि मै हुँ र व्याख्यात्मक टिप्पणीको झन्की उडाउने मान्छे त्यतिखेर धेरैले बोलेका थिएन जतिखेर मैले बोलेको थिएँ।